सामान्य रूपमा पनि विमोचन गरेर उहाँले फेरि हाम्रो संस्था भनेको नेपाली बाहुनको लागि अति मैत्री संस्था भएको हुनाले हामीले नाइ भन्न सकेनौँ र आफ्नो लक्ष्य अनुसार चाहिँ उहाँलाई स्वागत गर्दै कार्यक्रम चाहिँ अब अनौपचारिक भन्दा अब यथास्थानमा हाम्रो आदरणीय सब बसिरहनु अग्रज बसिरहनु भएको हुनाले म चाहिँ नि पहिला एउटा सामान्य चाहिँ स्वागत मन्तव्य गर्नुपर्छ। स्वागत मन्तव्य चाहिँ म चाहिँ नि सजिवलाई गरिदिनु हुन नेपाल म यहाँ कार्यक्रमको एनालिस्टको रूपमा चाहिँ नि मैले यहाँ सबैलाई स्वागत गरेँ। हाम्रो यो समय पनि एकदम कम र भएको हुनाले अनि हामी प्रोसेस रूपमा अब विमोचनमै लागेर चाहिँ स्रष्टा साँझ अमेरिकाका सबै साथीहरू यहाँ जो हुनुहुन्छ, वैकुण्ठजी हुनुहुन्छ, खास गरेर धन्यवाद दिन चाहन्छु र नेपाल प्रज्ञा प्रतिष्ठानलाई पनि विशेष धन्यवाद, किनभने उहाँहरूले यो हल पनि प्रदान गर्नुभएको छ र म कविताको बारेमा या साहित्यको बारेमा त्यो ढङ्गको विद्यार्थी होइन, तर म अस्ति एउटा संयोग पर्यो, म अमेरिका केही महिना बस्ने अवसर मिल्यो र डलास पनि पुगेको थिएँ म र त्यहाँ जाँदाखेरि बहिनी भगवती पौडेल अराखाँसीको हुनुहुँदो रहेछ, बहिनी कविता लेख्नुहुँदो रहेछ अनि उहाँले यहाँ हुनुहुन्न, उहाँ आउनुभएको छैन, उहाँको फ्यामिली मेम्बर चाहिँ यहाँ हुनुहुन्छ, दिदी बहिनी भाइ हुनुहुन्छ र उहाँ स्रष्टा साँझ भनेर एउटा संस्था बनेको रहेछ अमेरिकाको डालसमा। उहाँ हाम्रो वैकुण्ठजीहरू अनि प्रभात मणि दीक्षितजीहरू हुनुहुँदो रहेछ त्यसमा अनि उहाँहरूले मलाई पनि त्यो स्रष्टा साँझमा निम्ता गर्नुभएको थियो, एउटा विशेष प्रोग्राम गर्नुभयो उहाँहरूले, एउटा साहित्यिक कार्यक्रम। संयोगवश त्यहीँ भेट भयो र भगवती बहिनीले मलाई कविता दिनुभयो भोलिपल्ट ल्याएर र यसका बारेमा तपाईँले केही लेखिदिनु पर्यो भन्नुभयो। मैले यही कुरा यही शब्द भने म अधिकारी होइन यसको विषयको, तर मलाई जे लाग्छ म लेख्छु भनेर मैले कविता लेखेँ। उहाँको कविता वास्तवमा दुई तिनवटा कुराहरूमा केन्द्रित छ। एउटा कुरा त विदेशमा बस्नु परेको एउटा मान्छेको जुन एउटा स्वभाव छ, जुन अन्तर्मनले आफ्नो मातृभूमि छोड्नु परेको अवस्था छ, त्यसलाई उहाँले धेरै ध्यान दिनुभएको छ एउटा। दोस्रो कुरा उहाँले आफ्नो परिवारको कुरा, आफ्नो पृष्ठभूमिको कुरा अनि परिवेशका कुराहरू अनि अलिकति प्रकृतिसँग जोडिएका विषयवस्तुहरू अनि कतिपय मनोविज्ञानसँग जोडिएका विभिन्न विधा सोचसँग उहाँले यो कविता प्रस्तुत गर्नुभएको छ र प्रायः कविताहरू एउटै धारमा लेखिन्छन्। एउटा कृतिमा आउने कविताहरूको धार धेरै जस्तो हामीले पढ्दा राजनीतिक जस्तो लाग्छ, अलि सचेत मान्छेहरूका, कतिपयका दार्शनिक जस्तो लाग्छ, तर मलाई लागेको चाहिँ एकदम जीवनसँग जोडिएको कविताहरू छन् उहाँको कवितामा चाहिँ। अब मैले सरको पनि हेरेको छु केही हदसम्म, अस्ति ल्याउनु भएको थियो वैकुण्ठ सरको, भगीरथ सरको पनि त्यस्तै छ। मैले उहाँको विषयमा चाहिँ हुन चाहिँ त्यहाँको र हाम्रो सोचमा फरक रहेछ। हामी चाहिँ के भन्छौँ भने जस्तो एकदम नै उहाँको यस्तो बेलामा म पुगेछु, मलाई त्यो बेलामा मलाई भयो, उहाँको मिसेस को ठ्याक्कै त्यही बेलामा स्वर्ग आउनु भएको केही समय पहिला रहेछ अनि उहाँ त्यस्तै अवसरमा अगाडि हो या पछाडि हो उहाँ काठमाडौँमै होइछ, उहाँ दुर्घटना पर्नु भएको रहेछ। बडो गजब क्या मान्छेलाई। अनि यो सबै कुराहरूले त्यस्तो बेलामा त्यहाँ, तर उहाँले साहित्यलाई जुन साधनाको रूपमा कहिल्यै पनि यी सबै दुर्घटनाहरूबाट फरक राखेर उहाँले साहित्यलाई हेर्नु भएको छ। उहाँको साहित्यको दृष्टिकोण हुन त आफ्नो मनको वेदनाहरू उठिरहन्छन्, पीडाहरू व्यक्त भइरहन्छन्, आखिर लेखाइ भनेको त्यही त हो, वरिपरि जे छ त्यसैलाई सामग्री बनाउने हो। कुनै एकदम अमूर्त तत्त्वलाई कहीँ संसारको अर्को उपग्रहलाई खोजेर त मान्छेले केही गर्दैन, आफ्नै परिवेश पहिला त आफैभित्र खोज्छ मान्छेले सिर्जनाको लागि, सबैभन्दा पहिला आफैभित्र खोज्छ, त्यसपछि आफूसँग खोज्छ, त्यसपछि आफ्नो वरिपरि खोज्छ। सिर्जना भनेको त्यसै गरी पैदा हुने हो, हामी पनि त्यसै गर्छौँ। मलाई लाग्छ सबैको त्यही कुरा हो। त्यो अवस्थामा वैकुण्ठ सरले रचना गर्नुभएको छ, अत्यन्त राम्रो कृति। र विदेशमा बसेर पनि मैले चाहिँ उहाँहरूलाई दुईवटा कुराले नेपाल र नेपाली समुदाय, नेपाल भन्दा पनि नेपाली समुदाय र नेपाली संस्कृतिलाई विदेशमा दुईवटा कुराले चिनाउने रहेछ मैले देखेको। एउटा जसरी हाम्रो संस्कृति, हाम्रा मठ मन्दिरहरू त्यहाँ बनिराखेका छन् अहिले ठुल्ठुलो, अहिले सबभन्दा ठुलो चाहिँ शिव बौद्ध मन्दिर भनेर जुन ठुल्ठुलो सहरहरूमा निर्माण भइराखेको छ, पशुपति बौद्ध मन्दिर भनेर जुन ठुल्ठुलो सहरहरूमा निर्माण भइरहेछ, 19 लाख 20 लाख डलरमा
किनेर नेपालीहरूले आफ्नो पैसाले किनेर उहाँहरू निर्माण गरिरहनु भएको छ र त्यहाँ हरेक हप्ता गएर पूजा सांस्कृतिक कार्यक्रमहरू नेपालीमा संस्कृतमा त्यहाँ मान्छेहरू चाहिँ त्यो भजन गाउने गीत गाउने कार्यक्रमहरू गर्ने यो संस्कृतिको निरन्तरता। अनि लुगा पहिरनको हिसाबले हेर्ने भने जस्तो महिलाहरूले साडी लगाउनु भएको छ, चोलो लगाउनु भएको छ, चुरा लगाउनु भएको छ, पोते लाएर जानु भएको छ, कानमा लगाउने नाकमा आफ्नो गहनाहरू सबै लाउनु भएको छ। त्यो निरन्तरताले मलाई लाग्छ हामी यो ठाउँबाट आएको भन्ने कुरालाई परिचित गराउँछ। दोस्रो कुरा यस्तै सिर्जनाहरूले स्रष्टा संस्थाहरूले सिर्जनाले नेपाली भाषा संस्कृतिलाई चिनाउने भनेको यस्तै कृतिहरूले हो। यो दुईटा कुराले हामी नेपाल छ र हामी नेपालमै छौँ भन्ने कुराको निरन्तरता चाहिँ जहाँ गए पनि राख्न सक्ने कुरा रहेछ। यही कुरा मैले त्यहाँ पनि भनेको थिएँ, सबभन्दा ठुलो योगदान उहाँहरूको त्यही छ र उहाँहरूले काम गरेको कुरा चाहिँ विशुद्ध गैर राजनीतिक मलाई एकदम नै खुसी लाग्यो। मैले अघि पनि चर्चा गर्दै थियौँ, हामी विदेशमा जाँदाखेरि सबभन्दा बढी पार्टी र पार्टीका मान्छे भेटिँदो रहेछन्, तर यो स्रष्टा साँझसँग जाँदाखेरि चाहिँ त्यहाँ मान्छे र नेपाली भेटिनु हुँदो रहेछ। त्यहाँको फरक विशेषता चाहिँ त्यो जस्तो मलाई लाग्यो र म यस अवसरमा मलाई केही कुरा लेख्ने चाहिँ केही भन्नुभयो बहिनी भगवतीले, म उहाँलाई तपाईँहरूको सामुन्ने नै धन्यवाद दिन्छु र उहाँलाई फेरि यस्ता कृतिहरू निरन्तर हुँदै जाउन् र यसको जसरी उत्प्रेरक भूमिका वैकुण्ठ आचार्यजीले चाहिँ खेल्नु भएको छ, आफै सर्जक हुनुहुन्छ, आफै स्रष्टा हुनुहुन्छ, उहाँले नेपाली साहित्य त्यहाँनेर निर्माण गर्नको निम्ति सिर्जनाको निम्ति संस्थागत रूपमा त्यसलाई प्रचार गर्नु निम्ति प्रकाशन गर्नको निम्ति जुन उत्प्रेरक भूमिका खेल्नु भएको छ, म वैकुण्ठ सरलाई पनि एकदम बधाई पनि दिन्छु, धन्यवाद पनि दिन्छु र भोलिका दिनमा पनि यहाँहरूको यो क्रियाशीलता निरन्तर हुनेछ भन्ने विश्वासका साथ र यस समारोहमा आउनुभएका यहाँहरू सबैलाई स्रष्टा साँझ मेरो र भगवती पौडेलजीको तर्फबाट नमस्कारका साथसाथै कृतज्ञता ज्ञापन गर्दछु। अब यो स्रष्टा साँझको बारेमा हाम्रो पुरुषोत्तम सरले धेरै भनिसक्नुभयो। हामीले 2017मा चाहिँ झन् त अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भनेर 40-50 वर्षदेखि छ, हाम्रो डालसमा पनि त्यो छ, तर त्योवटाले मात्र पुगेको जस्तो अनुभूति भएन। हामीलाई चाहियो कि धेरै स्रष्टाहरूको प्रतिभाहरू त्यहाँ चाहिँ दबिएर बसेको, अझ थन्काएर राख्नु भएको, किताबहरू लेखेर पनि थुप्राएर राख्नु भएको त्यो अनुभूति पायौँ र कति नयाँ प्रतिभाहरू पनि चुरमुराएर अगाडि आउन खोजिरहनु भएको छ, हेर्नु पाइरहनु भएको छैन। त्यो फिल गरेर हामीले र दीक्षितज्यू र मैले चाहिँ 2017मा सानो रूपमा, ठुलो त कुरा नगरौँ, पहिले सुरु गर्दाखेरि सानै रूपबाट चाहिँ प्रयासहरू गरौँ भनेर मेरै घरमा चाहिँ हामीले सानो समारोह सुरु गऱ्यौँ। 2017मा 15-20 जना साथीहरूलाई बोलाएर त्यो गऱ्यौँ। त्यसपछि त्यहाँबाट हामी एउटा मोटिभेटेड भयौँ। हो आउनुहुँदो रहेछ, साहित्यिक मित्रहरू हुनुहुँदो रहेछ जसले चाहिँ अर्को भेन्यू पनि चाहिँ खोजिरहनु भएको रहेछ भन्ने फिल हो। त्यसपछि बिस्तारै बिस्तारै अब नेपालबाट जानुभएको जस्तै प्राध्यापक हाम्रो मुकुन्द शरण उपाध्यायजी जानुभयो, उहाँलाई खटाउनु गरियो। प्राध्यापक डाक्टर टङ्क नेपानीजी जानुभयो, उहाँलाई गरियो। अनि योगेश उपाध्यायहरू, पत्रकारहरू, साहित्यकारहरू, अमीर शाहजी आउनुभयो, उहाँलाई नि हामीले तर्फबाट गऱ्यौँ। र नेपालबाट आउनुभएका सबै साहित्यकारहरू, अब इभन सङ्गीतकारहरूले नै हामीले सोचिरहेका छौँ, यो चलचित्र क्षेत्रका कलाकारहरू, उनीहरूलाई हामीले अगाडि आएर चाहिँ त्यसरी गरिरहेका छौँ। र सानो अवधिमा हामीले समाजमा धेरैलाई चाहिँ अगाडि बढाउने चाहिँ साहित्यको क्षेत्रमा सानै प्रयास गर्दा पनि धेरै फरक परेको छ। र अब त्यहाँ भएका किताब उहाँले लेख्नु भएकोलाई चाहिँ अब त्यहाँको वातावरणमा त्यहाँ छपाउने रहेन, त्यसलाई चाहिँ नेपालमा ल्याएर छपाएर सम्पादन गरेर अनि यस्तो विमोचन गरेर फेरि त्यहाँ पनि लगाउनुमा एउटा ठुलै चाहिँ जिम्मेदारी छ। 2018मा चाहिँ सबभन्दा पहिले मेरो न्यास्रो जन्मभूमिको प्रकाशित भयो। त्यसमा सबभन्दा पहिले चाहिँ हाम्रो विनोदमणि दीक्षितज्यूले उहाँको नाम दिनुभयो, रोशन थापा हुनुहुन्छ नि, उहाँलाई दिनुहोस्, उहाँले गर्नुहुन्छ भन्नुभयो। अनि उहाँसँग मेरो सम्पर्क भयो, उहाँले मलाई धेरै उत्प्रेरणा दिनुभयो कि दाइ यो किताब त राम्रो छ। एउटा धुचुकी हुँदो रहेछ कि फर्स्ट टाइम 2000 भनौँ न, म आइएससीमा पढ्दाखेरि 2030 सालतिर लेख्थेँ भने एकैचोटि गएर 30 वर्षपछि चाहिँ फेरि लेख्दाखेरि क्या हो रहेछ, त्यो उहाँले धेरै उत्प्रेरणा दिनुभयो। अनि दाइ एकदम स्तरीय छ हो र
भने मैले होइन रहेछ भन्यो। त्यहाँबाट सुरुवात गरियो। त्यो छापेर लिएर गएपछि अहिले म काठमाडौँ आउने टाइममा चाहिँ साथीहरूलाई भन्दैन उहाँ भगवतीजीले देखेर आउँछ ल्याउनुहोस् न त म पनि त त्यस्तै थिएँ नि त यो लगेर म प्रसन्नजीलाई दिन्छु उहाँले हेर्नुहुन्छ उहाँ सर पनि पुनमा थियो सलन गरियो। त्यसरी यहाँ आएर चाहिँ सबै चिज गरेर अझै यसलाई चाहिँ यो कोरोनाको लकडाउनको उसमा यो सफल हुन्छ कि हुँदैन भन्दै थियो। तर यति सफल भइदियो कि उहाँ कुलपतिज्यूको पर्खाउबाट चाहिँ हामीले चाहिँ लोकार्पणको चाहिँ गर्न पायौँ। यो चाहिँ स्रष्टा साँझको हाम्रो लागि ठुलो गौरवको कुरा होइन। म एकचोटि यसको लागि फेरि हार्दिक कृतज्ञता म कुलपतिज्यू र हाम्रो सदस्य सचिव दिन चाहन्छु। म यो अलि अनौपचारिक यो भएको हुनाले विषयमा धेरै भन्न चाहन्न। मेरो विषयमा सरहरूलाई मैले सरलाई त मैले नेसनल जन्मदिन दिइसकेको छु। त्यसमा म बारेमा उल्लेख गरेको छु। स्रष्टा साँझको बारेमा भनेको छु। त्यसमा पनि भनेको छु। त्यसबाट नै थाहा हुन्छ। म यसमा धेरै समय लिन चाहन्न। फेरि एकचोटि चाहिँ म कुलपतिज्यूलाई उहाँहरूलाई हार्दिक अभिवादन गर्दै यहाँहरू सबैलाई पनि यो समारोहमा आइदिनु भएर हाम्रो हौसला बढाइदिनु भएकोमा स्रष्टा साँझको तर्फबाट, किन स्रष्टा साँझको फाउन्डर मेम्बर हुँ म, हामी दुईजना थियौँ पहिला। त्यसपछि भगवती पौडेलजीको तर्फबाट र म आफै चाहिँ मेरो किताब यहाँहरू मेरो तर्फबाट हार्दिक धन्यवादको साथ हाम्रो त्यहाँ भेट भयो र उहाँले भन्नुभएको थियो कि हामी केही गर्दैछौँ एक्सर्साइज र यदि सम्भव हुन्छ भने न्युजिल्यान्डको सम्मेलनमा पनि प्रदर्शन गर्ने र भरे त्यसलाई चाहिँ टेक्सासमा पुर्याउने गरी केही किताब अङ्ग्रेजीमा किताबहरू छन् एकाडेमीबाट प्रकाशित भएको किताब लिएर आउनु भन्नुभएको थियो। यो सबै कुरा त त्यति बेला थाहा भएन। जब मेरो चाहिँ उहाँसँग न्युजिल्यान्डमा भेट भयो, सँगै हामी 3-4 दिनसँगै बस्यौँ। त्यहाँ उहाँका गतिविधिहरू धेरै कुरा थाहा भयो र एउटै समारोहमा हामीले सम्बोधन पनि गर्यौँ। न्युजिल्यान्डका सांसदहरू र त्यहाँ प्रधानमन्त्री नै आउने कुरा थियो, तर सानो प्राविधिक कारणले आउन सक्नु भएन। सम्मेलन त्यहाँ बसेर 3-4 दिनसँगै बिताउँदा यो स्रष्टा अमेरिकाको टेक्ससमा स्रष्टा साँझले गरेका कामहरूको बारेमा धेरै जानकारी दियो र त्यहीँ मैले चाहिँ त्यो नयाँ किताबहरू जो थियो त्यो किताबहरू त्यो भुटानी नेपालीजहरूको सोसाइटीले गरेको सम्मेलन थियो। धेरै मान्छेहरू थियो, अमेरिकाबाट विभिन्न ठाउँबाट मान्छेहरू थियो। त्यहाँ प्रदर्शनीमा राखेर अन्त्यमा त्यो किताब स्रष्टा साँझकै संरक्षणमा रहने गरे त्यहाँ मैले उहाँलाई दिएँ। उहाँ पुगेको छ। यस मैले भन्नु खोजेको के भने त्यहाँदेखि नै एकाडेमी र स्रष्टा साँझको बिचमा एक प्रकारको सम्बन्ध बनेको छ। अब बिचबिचमा दीक्षितजी फोन गरिरहनुहुन्छ र उहाँका गतिविधि बताइरहनुहुन्छ। एकाडेमीका गतिविधि के कस्ता छन् बताइरहनुहुन्छ। कतिपय गतिविधिमा सहभागी हुने परिस्थितिहरू बन्नु सक्नुहुन्छ। त्यो परिस्थिति आज यो यसले बनायो भन्नुहुन्छ कि स्रष्टा साँझको सक्रिय सदस्य उहाँको प्रकाशन र यहाँ विमोचन गर्न पनि उहाँको ठुलो हात छ। उहाँले बताउनु पऱ्यो यहाँ उहाँ आउनुभएको भेट्न आउनुहुन्छ त भनिरहनु भएको थियो। तर एक हप्ता अगाडि प्रब्लम बताउनु यस्तो छ, किताब निकाल्नु भएको छ। त्यो किताब सार्वजनिक गर्नु चाहनुहुन्छ, तर सार्वजनिक गर्ने परिस्थिति रहेनछ त्यहाँ भन्नु। मैले भने कि परिस्थिति हामी बनाइ गर्छौँ। अफिसमा थोरै सीमित मान्छेको लागेर यसलाई हामी सार्वजनिक गरौँला भनेको थियौँ। पछि उहाँ आउनुभयो, हाम्रो किताब पनि हामी गति गऱ्यौँ। त्यस आधारमा हामी भेला भएर आज यी 2टा किताब सार्वजनिक गर्दैछौँ। यसमा सर्वप्रथम म हाम्रो वैकुण्ठ आचार्यजी र भगवती पौडेललाई हामी बधाई दिन्छु। 2टा कविताका किताब नेपाली भाषामा नयाँ पहाडको रूपमा आएका छन् र उहाँको तपाईँको जुन लेखन छ त्यो लेखनको बारेमा म भित्र पस्छु हेर्नु भएको छैन। जस्तो राजनीतिको पनि बताउनु र भगवतीजीका केही कविताहरू मैले दिएकोबाट यहाँका पनि केही कविता मैले अफिसमा बसेर हेरेको छु र राम्रो कविताहरू राम्रा कवितामा गनिने कविताहरू छन्। यहाँका र स्रष्टा साँझसँग यो झन्डै सहकार्यको स्थान भनेको पनि हुन्छ। हामीले गर्नुपर्ने धेरै योजना प्रभातजीसँग पनि छ। उहाँले बताइन्छ हामी भन्नाले उहाँहरू त्यहाँ बसेर हामी यहाँ बसेर र अरू त्यहाँका धेरै क्रियाशील संस्थाहरूसँग आफ्नो आफ्नो ठाउँमा बसेर पनि
नेपाली भाषा साहित्य संस्कृति प्रवर्धनका निमित्त धेरै काम गर्न हामी सक्छौँ र त्यो गर्नका निमित्त साथीहरूलाई भन्नुहोला हामी तत्पर हुनेछौँ र यहाँहरू आइरहनु पर्दैन हामी त्यहाँ जाइरहनु पर्दैन। त्यसो अहिले त प्रविधिले यस्तो छ कि आफूले बसेर ती हामीले गर्ने कामका प्राथमिकता केटाङ्गहरू त्यस अन्तर्गत अगाडि बढ्न सक्छौँ। उहाँले भन्नुभयो कि भन्नुभयो उहाँले पनि बताउनुभयो र म पनि त्यो तर म गएको थिएँ झन् 10 वर्ष भयो टेक्सास घुमेको छैन। त्यसै किताब अर्को हप्तातिर यसै हप्ता आउँछु मेरो यो लकडाउनमा अलिक भएको हुनाले भर्खर लेख्न ल्याएँ मैले। तर त्यति बेला भन्दा पनि यता जति समय यता आउँदै चाहिँ पोलिटिकली पोलराइज हुने बाहिर बस्ने मान्छेहरू ज्यादा देखिन्छ र उनीहरूको कतिको भनाइ के छ भने यहाँ जाने मान्छेले पोलराइज गरिदिन्छ भने त्यो आफ्नो पहिचानको निमित्त आफ्नो विशेषताका निमित्त त्यसमा पनि तुलनात्मक रूपमा यता पोलराइज छ, यताबाट जानाले पोल्युटेड समस्या त्यो अब त्यहाँ चाहिँ तपाईँको अरू ठाउँमा भन्दा टेक्सासको पनि डालसमा त्यो यस्तो छ। जस्तो हामी गए साल कार्तिकमा 1 वर्ष भएको छैन बोस्टनमा गएको थियौँ र बोस्टनको कार्यक्रममा चाहिँ साथीहरू विभिन्न खालको साथीहरू त्यहाँ भेला भएको थियो। तर हामीले पशुपति बुद्ध फाउन्डेसन भने जस्तै एउटा नयाँ घर किनेर क्रिस्चियनको चर्च किनेर उहाँले त्यो हामीले मैले पनि हेरेँ बोस्टनमा पशुपति बुद्ध फाउन्डेसन के अरे हाम्रो एनआरएनको भाषा साहित्य अन्तर्राष्ट्रिय भाषा समिति गएको थियो र त्यहाँ हामीले गर्दा हामीले त्यहाँ कहीँ पोलराइजेसन छैन। तिजको बेला पुगेका थियौँ सबै महिलाहरू तिज मान्ने त्यो ठाउँमा आए सबैले आफ्नो आफ्नो किसिमले सहयोग गरे र त्यो सहयोग र त्यो एकतालाई देखेर त्यो सम्मेलनमा पहिलोपटक त्यहाँको मेसाचुसेट्सको गभर्नरले रेकगनाइज गरेर त्यहाँनिर एप्रिसिएसन्स त्यो सम्मेलनले त्यहाँ पठायो। त्यो चाहिँ एउटा ठुलो, किनभने बाहिर हामी जान्छौँ जाँदा भने चाहिँ हाम्रो सबभन्दा ठुलो समस्या भनेको पहिचानको समस्या। पहिचानको निम्ति भाषा साहित्य संस्कृतिको आफ्नो काम त गर्छौँ तर त्यहाँको सोसाइटी जो लोकल सोसाइटी छ सोसाइटीसँग इन्टरेक्सन भएन भने घुलमिल भएन भने त्यो हाम्रो रेकग्नेसन हामीसँग मात्र रहन्छ रहँदैन। र त्यो परिपाटीमा यहाँहरूले बाहिर बस्ने मान्छेहरूले धेरै काम गर्नुभएको छ। विभिन्न सङ्घ संस्थाहरू चाहिँ उपस्थित छन् त्यहाँ पनि होला अनि यो एनआरएनको पनि छ तर सबै यस्तै डलसमा पुगिसक्दा त्यो पोलिटिक भइसकेको छ। तर त्यसलाई यहाँहरूले यो संस्था मार्फत नजिक ल्याउन गरेको प्रयत्नको पनि म जानकार छु। हाम्रो प्रभाजी यहाँ हुँदा पनि निकै सक्रिय हुनुहुन्थ्यो त्यहाँ र अझै पनि त्यो के अरे विशिष्ट अहिले हामीले एकाडेमीले विशेष गरी अन्तर्राष्ट्रिय कम्युनिटीसँग मिलेर हाम्रा विशिष्ट ग्रन्थहरू अर्को भाषामा त्यहाँको ग्रन्थहरू हाम्रो भाषामा अनुवाद गर्ने काम गरिरहेको छ। त्यो क्रमलाई उहाँले त्यसमा कुन ठाउँमा कसरी हामी पार्टिसिपेट हुन्छौँ भनेर भन्नुभएको छ। त्यो हामी पछि हेरौँ र जे होस् हामी जहाँ जसरी के गरे भने नेपालको पहिचान उज्यालो र प्रष्ट हुने गरी नेपालको स्वाभिमान गरिमा बढ्ने गरी आफ्नो भाषा साहित्य संस्कृति नै हाम्रो पहिचान गरेको यसलाई ठाउँ गर्ने हामी लागि गरेका छौँ। जहाँ गए पनि हामी एउटै काम गर्दैछौँ। तर हामी त्यति बेला पनि भनेको थियौँ अझ एकजना मान्छे फिनाजी आउनु उहाँहरू दुईजनामा एकजना नआउनु त्यति नै हुन्छ भनेको थियो। त्यही भएर उहाँसँग एकदम जोड लगायो नि मैले आउनुपर्छ कार्यक्रम राम्ररी भयो यसले एउटा सन्देश राम्ररी जाला भन्ने लाग्छ र यहाँका प्रयत्नहरू जानकार छन् त्यसलाई एप्रिसिएट गर्छ र मैले भनिहालेँ एउटै काम गरिहाल्छ। यी कामहरू एक अर्काको साथ तपाईँले सहयोग गर्दै त्यसलाई पनि जाने प्रयत्न गर्नुपर्छ र संस्था साथीहरूलाई भनिदिनु त्यसलाई भनिदिनु सहकार्य गर्ने हुनुहुन्थ्यो। सहकार्यको सुरुवात मैले गरेर आएँ धन्यवाद।